पटक सरकार फेरि सकिएको अबको यो अवस्थामा अबको 15-20 वर्ष तपाईँहरूको पुस्ताका को मानिसहरू प्रधानमन्त्री हुने छन् भन्ने कुरा त हामी सजिलै अनुमान गरेर हामी बालुवाटारमा अथवा सिंहदरबारमा ती तस्विरहरू राख्न सक्दैनौँ र अनि जनता र देशका समस्याहरू समाधान हुने कहिले? प्रश्न तपाईँको निर्मम होइन, अनुपयुक्त पनि हो। किनभने के तपाईँ अहिलेको सरकारले तस्विरै टाँगिने मात्रै काम गरेको ठान्नुहुन्छ? जुन विषम परिस्थितिमा सरकार बन्यो, जुन विषम परिस्थितिको सामना सरकारले गर्यो र तिनको समाधान गर्यो, अहिले देशमा शान्ति सुव्यवस्था जस्तो अवस्थामा सरकार बनेको थियो त्यस अवस्थाबाट आज शान्ति सुव्यवस्थाको फरक अवस्था बन्यो कि बनेन?